अब चाहिँ मिक्स गर्दिनु पर्यो दामी तरिकाले राजमा वाई वाई चाउ चाउ मज्जाले खानु पर्छ हजुर साथमा बैरन्डा पनि छ अलिकति ल आज बनाउनु पर्छ हजुर राजमा र वाई वाई नुडल्स मिक्स बनाउनु पर्छ हजुर है अब सुरुमा चाहिँ मैले प्याज राखिदिएको ल अब यो प्याज चाहिँ फ्राई भइसक्यो हजुर अनि त्यसपछि मासुमा राखिदिएको मैले अलिकति यो बन्दागोबी ल अब चाहिँ गोभी पनि फ्राई भइसक्यो त्यसपछि राखिदिएको मैले माथिबाट चाहिँ टमाटर राखिदिएको हजुर है ल अब यो चाहिँ अलिकति राजमा राखिदिएको हजुर अनि त्यसपछि मासुबाट चाहिँ यो नुडल्सभित्रको मसाला हजुर यो पनि अब नुडल्सभित्रकै हो हजुर है अलिकति पानी लगाइदिएको ल अब माथिबाट चाहिँ वाई वाई चाउ चाउ राखिदिनु पर्छ हजुर है अब यो पानी लगाइदिएको अब यो पानी गरम भयो भने अनि माथिबाट चाउ चाउ लगाइदिनु पर्छ ल ल अब यो चाहिँ वाइ वाइ नुडल्स राखिदिएको हजुर यो चाहिँ एउटा कोरियन नुडल्स हजुर है अब चाहिँ हुन्छ हाम्रो स्पाइसी हजुर यो चाहिँ वाइ वाइ चाउ चाउ भित्रको कलर मसला वाइ त्यसपछि माथिबाट चाहिँ हरियो धनियाँ अब चाहिँ मिक्स गरिदिनु पर्यो दामी तरिकाले राजमा वाइ वाइ चाउ चाउ मज्जाले खानुपर्छ हजुर साथमा बैरन्डा पनि छ अलिकति अब माथिबाट चाहिँ चिरिप्पै अमिलो कागती लगाइदिएको ल अब चाहिँ ग्यास बन्द गरिदिनु पर्यो तातो तातो अब मजाले खाइनुपर्छ है त Wow.
अब चाहिँ रेडी भइसक्यो खानु पर्यो हजुर है हेलो नमस्ते आज पनि तपाईहरुको माझ फेयरको नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौ हजुर है आजको भिडियो रहेको छ हजुर यो राजमा र वाई वाई नूडल्स मिक्स बनाएका छौ हजुर हामीले है अनि साथमा रहेको छ हामीसँग बैलिक्स रहेको छ अनि त्यसपछि अलिकति यो सलादमा काखरा रहेको छ हजुर है ए राखिदिनु है यो काखरा रहेको छ अनि त्यसपछि रहेको छ हामीसँग एउटा स्प्रेड रहेको छ हजुर आज पनि भिडियोमा एकदम मजा आउने छ हजुर है भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला छेउमा रहेको बेल घण्टीले पनि बजाइदिनु होला हजुर र भिडियो मन परेमा लाइक शेयर पनि गर्नु होला हजुर ल ल अब सुरुमा चाहिँ ओहो सुरुमा चाहिँ स्प्राइट खानु पर्यो राख्नु पर्यो क्या खानु भन्दा भने पनि अब स्प्राइट नखाएर त हुँदैन फेरि एक ग्लास ट्याक्कै हुन्छ होला हेरे होइन ठ्याक्कै ग्लास हुन्छ फेरि ल अब ढिलो नगरी तातो तातो खाइल बुढी ल सुरु गरौँ ओहो ल फास्ट मजा ल्याएर है पिरो त मेरो आमा अस्ति आउँदा नि पिरो है बाबु यता साह्रो पिरो हुने रहेछ यसो भित्रकै मसला बाहिरपट्टि केही पनि राखेन हल्कोम्पमा हाल्यो भने हुन्थ्यो बहिरी इन्डियन वाइवाई हो कि हाम्रो नेपालको जस्तो होइन अर्कै हो साह्रै स्पाइसी रहेछ ल राम्रो मजाले पाक्यो है बाटो बिजार राखे त मैले तपाईँ पिरो खानेलाई यस्तो ठिक भयो होला तपाईँले अरू पनि खुर्सानी थप्नुभएको थियो क्या किन होइन यस्तो पिरो हुँदो साह्रो पिरो पिरो त खान मजा आउँछ यार
Es tu piro con el casamiento. I don't know if you can do it. I don't know if you एक बीट पैकेट मत रखने पड़ना है क्या इतने रोमांस है पास को पंद्रह रखने मत पुरे यार मतलब क्या और खाने मैं होने वाले और क्या और खाने अच्छी तो खाने के बाद फिर बाद ओके आजू आज आपको राजमा नूडल्स से एकदम मीठे भाव दाई पीरो बनी ये थी धरे पीरो भागी सारे पीरो है ना लास्ट एक पीरो बाजू, खाने से मजा आया पीरो बन देरे बाव। आज आपको वीडियो ऐसी नहीं रहेगा साहब, फिर आपको नया वीडियो के साथ में उपस्थित होने से हूँ, तब सम्मो को लागे, बाय बाय।